हेलो गुड मॉर्निंग साथीहरू। इस्टिमेटिङ एन्ड कस्टिङको फिफ्थ सेमेस्टरको टाइप 3 को न्युमेरिकल हो, भ्यालुएसनबाट रेन्सल मेथडबाट हो। यसमा कुनै फर्मुला हुँदैन, मात्र सबै डिटेल यसमा दिएकै हुन्छ, आफूले बुझ्ने र के दिएछ दिएको गिभेनको आधारमा न्युमेरिकल गर्नुपर्छ। यसको कुनै स्पेशल फर्मुला हुँदैन। अब हेर्नु त के दिएछ। 4 को बीमा आएछ 2073 को रेगुलरमा। RCC फ्रेम स्ट्रक्चर बिल्डिङ हैविंग एस्टिमेटेड फ्यूचर लाइफ अफ बिल्डिङ दिएछ 80 साल को लागि। फेन्च अ ग्रोस एनुअल रेन्ट पर मन्थ रेन्टमा त्यो ग्रोस रेन्टमा त्यो बिल्डिङ लगाएको छ कतिको मन्थली रेटमा 2220 पर मन्थको रेटमा। वर्क आउट इज क्यापिटलाइज भ्यालु हामीलाई के क्याल्कुलेट गर्नु छ, क्यापिटलाइज भ्यालु हामीलाई क्याल्कुलेट गर्नु छ। अन द बेसिस अफ क्यापिटलाइज भ्यालु हामीलाई क्याल्कुलेट गर्नु छ अन द बेसिस अफ 6% नेट यील्ड कति दिएछ 6%। द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट अनि इन्ट्रेस्ट के दिएछ 4%। इन्ट्रेस्ट जहिले पनि केमा लगाउने, बिल्डिङ कस्टमा इन्ट्रेस्ट हुन्छ। ल्यान्डको जुन कस्ट हुन्छ टोटल कस्ट त्यो कन्स्टेन्ट हुन्छ, त्यसमा केही पनि गर्नु पर्दैन, हामीलाई बिल्डिङमा मात्र गर्नुपर्छ। मेथडै नै रहेछ रेन्सल मेथड। रेन्सल भनेको भाडा। द ल्यान्ड एन्ड प्लट अफ बिल्डिङ मेजर जुन ल्यान्ड हो, ल्यान्डको एरिया कति दिएछ 1400 मिटर स्क्वायर। एन्ड कस्ट अफ ल्यान्ड मे बी टेकन अनि प्रत्येक मिटर स्क्वायरको लागि 120 रुपया दिएछ। 1400 मिटर स्क्वायर हो, 1 मिटर स्क्वायरको 120 भने मल्टिप्लाई गरेपछि टोटल कस्ट अफ ल्यान्ड आइहाल्छ। आउटगोइङ भनेको कति त्यसमा आउटगोइङ भइरहेछ। एक्सपेन्सेसहरू दिएछ। रिपेयर एन्ड मेन्टेनेन्समा 1/12 अफ ग्रोस इन्कममा केमा ग्रोस इन्कममा। म्युनिसिपल एक्सिस एन्ड प्रोपर्टी ट्याक्स 25% केमा ग्रोस इन्कममा। मैनेजमेंट एंड मिसलेनियस चार्ज 7% केमा ग्रोस इन्कममा। अनि प्लिन्थ एरिया पनि दिएछ 800 मिटर स्क्वायर। यतिमा बिल्डिङ बनेछ, जुन बिल्डिङ छ त्यो कतिमा बनेछ, जुन स्ट्रक्चर हो 800 मिटर स्क्वायर, त्यो त्यसलाई प्लिन्थ एरिया भन्ने। एन्ड प्लिन्थ एरिया रेट पनि दिइहालेछ 150 पर मिटर स्क्वायर। दुवै मल्टिप्लाई गरेपछि आइहाल्छ जुन बिल्डिङको कस्ट हो, कस्ट अफ बिल्डिङ आइहाल्छ। अब यसमा बुझ्नुपर्ने ग्रोस इन्कम के हो, त्यो ग्रोस इन्कम कसरी निकाल्ने, तब नि यो 25% 1/12 पार्ट 7% क्याल्कुलेट हुन्छ। अब पहिला गिभन के छ गिभन लेख्ने र यो प्रोसेस बाई प्रोसेस गर्ने, यसको कुनै स्पेशल फर्मुला हुँदैन। लाइफ अफ बिल्डिङ 1 नम्बर माथि के दिएछ, लाइफ अफ बिल्डिङ कति हो 80 साल। एन्ड एनुअल रेन्ट के दिएछ, ग्रोस एनुअल रेन्ट कति हो RS 2220 पर मन्थ हो, पर मन्थ। हामी यही क्याल्कुलेट गर्न सक्छौँ। ग्रोस इन्कम को के हुन्छ, यो मन्थको लागि हो, हामीलाई 1 सालको लागि निकाल्नु पर्छ, त्यही 1 साल भइहाल्यो के ग्रोस इन्कम। इसलिए ग्रोस इन्कम पर ईयर कति भइहाल्छ, 1 महीनाको 2220 रुपया हो, 1 सालको लागि 12 मल्टिप्लाई गराएपछि आइहाल्छ कति 26,000 RS 26,640 रुपया। ग्रोस इन्कम कति भयो 26,640 रुपया। अब क्वेसनको लागि आइहाल्यो यो ग्रोस इन्कम। अब यति भइहाल्यो। अब के दिएछ, यील्ड नेट यील्ड भनेको 6% हो। यो भइहाल्यो गामा पी भनेको इयर परचेज कति हो 6% हो। त्यसको यो के बुझ्ने 1/6%। गामा पी भनेको 1/, परचेज जुन दिएछ नेट यील्ड भनेको 6%, त्यही 1/6% भइहाल्यो। यसलाई क्याल्कुलेट गरेपछि 1/6/100/6 भइहाल्यो, इयर परचेज भइहाल्यो। यसको काम लाग्छ पछि। अब के गिभन छ, इयर परचेज भइहाल्यो। अब इन्ट्रेस्ट पनि दिएछ 4% सिंकिङ फन्ड इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट फर सिंकिङ फन्ड, कम्पाउन्ड इन्ट्रेस्ट फर सिंकिङ
फंड को लागि कंपाउंड इंटरेस्ट कति दिएछ 4%। अब के गिभन छ अब हेर्नु त एरिया अफ लैंड कति हो 1400 मीटर स्क्वायर अनि रेट अफ लैंड पनि दिएछ रेट अफ लैंड इक्वल टू 100 RS 120 पर मीटर स्क्वायर। अब आउटगोइङ एक्सपेन्सेस हो तल पनि हेर्नु त के दिएछ द प्लिन्थ एरिया अफ बिल्डिङ प्लिन्थ एरिया पनि दिएछ प्लिन्थ एरिया स्क्वायर जतिमा हाम्रो बिल्डिङ बनेछ प्लिन्थ एरिया कति हो 800 मीटर स्क्वायर एन्ड प्लिन्थ एरिया रेट पनि छ प्लिन्थ एरिया रेट कति हो RS 150 पर मीटर स्क्वायर यति गिभन हो। अनि हामीलाई के आउटगोइङ एक्सपेन्सेस पहिला क्याल्कुलेट गर्ने यो जति एक्सपेन्सेस हो आउटगोइङ त्यो हेर्ने। अब आउटगोइङ पर एनम लेख्ने आउटगोइङ पर एनम एक वर्षमा कति खर्च भइरहेछ त्यो लेख्ने त्यो बिल्डिङको लागि मात्र यो सबै हुन्छ डिडक्सन यसलाई भनिन्छ डिडक्ट गर्ने। एक नम्बरमा कति दिएछ रिपेयर एन्ड मेन्टेनेन्स 1/12 अफ ग्रस इन्कम जुन ग्रस इन्कम हामीले क्याल्कुलेट गरेको छौँ यहाँ हो ग्रस इन्कम कति हो यहाँ लेखिहाल्ने माथि ग्रस इन्कम कति हो 26,640 रुपया यति हो 26,640। अब क्वेश्चन अनुसार गर्ने रिपेयर एक नम्बर कति हो रिपेयर एन्ड मेन्टेनेन्स 1/12 अफ ग्रस इन्कम क्वेश्चन नै लेखिहाल्ने 1/12 ग्रस इन्कम कति हो 26,640। अब यसलाई क्याल्कुलेट गरेपछि आइहाल्छ 22,20 रुपया आइहाल्यो रिपेयरको लागि। त्यसपछि म्युनिसिपल एक्सिस हो म्युनिसिपल एक्सिसको लागि 25% ट्याक्स 2 नम्बरमा म्युनिसिपल एक्सिस एन्ड टैक्स प्रॉपर्टी टैक्स कति हो 25% अफ ग्रॉस इनकम 25% हो 25% निकालिहाल्ने ग्रॉस इनकम 26,640। अब यसलाई क्याल्कुलेट गरेपछि यसको भ्यालु आइहाल्छ 6,660 रुपया RS 6,660। अब 3 नम्बरमा के छ 3 नम्बरमा हामीलाई मैनेजमेंट एंड मिसलेनियस 4-7% अफ ग्रॉस इनकम मिसलेनियस चार्ज कति हो 7% अफ ग्रॉस इनकम को 7% 7/100 इंटू ग्रॉस इनकम कति हो 26,640 रुपया। अब यसलाई निकालेपछि RS भइहाल्छ ग्रॉस इनकम मल्टिप्लाई गरेपछि 1864 रुपया 8 पैसा आइहाल्यो। यति हाम्रो एक्सपेन्सेस भयो। अनि एक्सपेन्सेस 3वटा दिएछ क्वेशनमा 3वटा हामी क्याल्कुलेट गरिहाल्यो। अब कस्ट निकाल्यो बिल्डिङको कस्ट कति हो जुन बिल्डिङ हो बिल्डिङको कस्ट कसरी निकाल्ने बिल्डिङ कस्ट भनेको कतिमा त्यो बिल्डिङ बनेछ कतिमा त्यो स्ट्रक्चर छ स्ट्रक्चर भनेको प्लिन्थ एरिया हो यतिमा बिल्डिङ बनेछ यति एरियामा अनि एरिया रेट पनि दिएछ यति पर मिटर स्क्वायर। अब दुवै मल्टिप्लाई गराएपछि हाम्रो कति आइहाल्छ त्यो बिल्डिङको कस्ट आइहाल्छ कस्ट अफ बिल्डिङ। 4 नम्बरमा कस्ट अफ बिल्डिङको लागि कति हुन्छ फर्मुला नै हुन्छ प्लिन्थ एरिया इन्टु प्लिन्थ एरिया रेट। प्लिन्थ एरिया हाम्रो कति हो 150 रेट हो 800 इंटू 150। अब यसलाई मल्टिप्लाई गराएपछि टोटल कस्ट अफ बिल्डिङ आइहाल्छ 1,20,000 1,20,000 आइहाल्यो। अब इन्ट्रेस्ट 4% इन्ट्रेस्ट पनि गिभन छ पहिला नै 4% इन्ट्रेस्ट हो कंपाउंड इंटरेस्ट फर सिंकिङ फंड 4%। यसको जहिले पनि इन्ट्रेस्ट त्यो डिडक्सन जति गर्नुपर्छ सबै हामीलाई बिल्डिङै कस्टमा गर्ने। अब इन्ट्रेस्ट निकाल्ने 4% यसको इन्ट्रेस्ट। अब 4% इन्ट्रेस्ट कति मंथ कति इयर को लागि हो यसको इयर दिएछ लाइफ अफ बिल्डिङ कति हो 80 साल को लागि 80 इयर को लागि त कसरी निकाल्ने यसको इन्ट्रेस्ट
टोटल हाम्रो छ 1,20,000 इंटू 4% हो 100/4/100 कति 80 साल हो 80 ले डिवाइड गराइहाल्ने। अब आइहाल्छ RS 60 4% इन्ट्रेस्ट 80 सालसम्म तिर्नु छ 80 इयर हुँदैन त्यसलाई नलेख्ने 4% इन्ट्रेस्ट मात्र लेख्ने। हामीले 80 सालसम्म फेर गर्नु छ स्क्वायर यो एनमा 1 सालको लागि कति आइहाल्यो 60 80 सालको लागि 4% दिइहालेछ भने 1 सालको लागि त्यसले डिवाइड गराएपछि 60 रुपैयाँ आइहाल्यो। टोटल आउटगोइङ अब कति एक्सपेन्सिभ भयो यो सबैलाई जोडिहाल्ने आउटगोइङ भइहाल्छ। टोटल आउटगोइङ कति हो 2220 रुपैयाँ 6660 रुपैयाँ 1864 रुपैयाँ प्लस 60 रुपैयाँ सबैलाई एड गर्ने। एड गरेपछि टोटल हाम्रो आइहाल्छ तीनैलाई एड गरेपछि हाम्रो आइहाल्यो 1084.8 10,804 रुपैयाँ हाम्रो टोटल आउटगोइङ आइहाल्यो। अब यति आउटगोइङ यसको अर्थ के भयो जुन बिल्डिङ छ बिल्डिङमा यति खर्च भइरहेछ एक सालमा 10,000 खर्च भइरहेछ अनि इन्कम कति आइरहेछ 26,640 रुपैयाँ ग्रोस इन्कम। त नेट इन्कम कति आइहाल्यो खर्च काटेपछि जुन बाँकी रहन्छ त्यसलाई नेट इन्कम भन्ने। त नेट इन्कम इक्वल टु कति भयो टोटल इन्कम कति हो 26,640 रुपैयाँ घटाओ खर्च कति हो 10,804 रुपैयाँ 8 पैसा। तो अब टोटल इन्कम कति भइहाल्यो एक सालको लागि नेट इन्कम पर इयरको लागि भइहाल्यो 15,835 रुपैयाँ लगभग भइहाल्यो 8 पैसा। चला नेट इन्कम पर इयर को लागि आइयो 15,835 रुपैयाँ 2 पैसा आइहाल्यो। पुरै टोटल एक्सपेन्सेस आउटगोइङ काटेर हाम्रो यति एक साल को इन्कम हो। अब कैपिटलाइज भ्यालु कसले क्याल्कुलेट गर्ने कैपिटलाइज भ्यालु को फर्मुला कैपिटलाइज भ्यालु बराबर के हुन्छ जुन नेट इन्कम हो नेट इन्कम हामी गामा पी क्याल्कुलेट गरेछौँ जुन गामा पी कति हो गामा पी फर्स्ट टाइम में दिए थियो इयर परचेज 1/, यील्ड भ्यालु यो 100/, नेट इन्कम कति भइहाल्यो 15,835.2 नेट 100/6। अब यसलाई क्याल्कुलेट गरेपछि क्यापिटलाइज भ्यालु हाम्रो कति आइहाल्छ 2,63,920 रुपैयाँ 2,63,920 रुपैयाँ यति आइहाल्यो हाम्रो क्यापिटलाइज भ्यालु आइहाल्यो। अब त्यसपछि प्रेजेन्ट ल्यान्ड को प्रेजेन्ट कस्ट कति हो प्रेजेन्ट कस्ट अफ ल्यान्ड यो सबै त पहिलाको जति थियो यो सबै बिल्डिङ को लागि हामी गरेछौँ। अब ल्यान्ड को प्रेजेन्ट कस्ट कति हो रेट अफ ल्यान्ड इन्टु एरिया अफ ल्यान्ड ल्यान्ड को एरिया कति हो एरिया अफ लैंड कति दिए था क्वेश्चन में नहीं था एरिया अफ लैंड 1400 मीटर स्क्वायर रेट अफ लैंड 120 था 1400 इंटू 120। अब इसलिए मल्टीप्लाई कराएपछि हाम्रो आएछ प्रेजेन्ट कस्ट अफ लैंड जुन लैंड हो त्यसको कस्ट कति रहेछ यो भइहाल्छ यसको 68 यति RS 1,68,000 हाम्रो आइहाल्यो लैंड को कस्ट। अब टोटल भैल्युएसन अफ प्रॉपर्टी इसको अर्थ के भयो हाम्रो लैंड को जुन कस्ट हो त्यो जोड्ने केमा कैपिटलाइज भ्यालु भनेको सबै एक्सपेन्सेसहरुलाई हटाएर जुन आएको भ्यालु हो त्यसलाई कैपिटलाइज भ्यालु भनिन्छ। कैपिटलाइज भ्यालु भइहाल्यो अनि के प्रेजेन्ट कस्ट अफ लैंड दुवैलाई एड गर्ने कैपिटलाइज भ्यालु हामीले क्याल्कुलेट गरेको कति हो 2,63,920 रुपैयाँ प्लस 1,68,000 यति हो। अब दुवैलाई एड गरेपछि 4,31,920 रुपैयाँ भइहाल्यो टोटल भैल्युएसन अफ प्रॉपर्टी। यो टाइप 3 हो यसमा 4 मध्ये कुनै एउटा न्युमेरिकल आउँछ यो भ्यालुएसनबाट यो पनि एउटा भ्यालुएसनको रेन्सल मेथड हो। रेन्सल मेथडबाट भ्यालुएसन कसरी निकाले जुन हाम्रो स्ट्रक्चर हो घर हो त्यो भाडामा लगाएपछि रेन्टमा लगाएपछि जुन
इन्कम आउँछ अनि त्यो इन्कमबाट भएको खर्चहरू त्यो डिडक्ट गर्ने, डिडक्ट गरेपछि जुन लास्टमा बाँच्छ त्यसमा क्यापिटलाइज भ्यालु निकाल्ने, गामा पी जुन यील्ड भ्यालु हो इयर पर्चेज क्याल्कुलेट गरेर हामी लास्टमा के क्याल्कुलेट गर्ने, सबै एक्सपेन्सेस माइनस गरेपछि टोटल आउटगोइङ भइहाल्यो। त्यसमा नेट इन्कम निकाल्ने, 1 सालको लागि नेट इन्कम पर इयर भइहाल्यो। अनि क्यापिटलाइज भ्यालुमा गामा पीले मल्टिप्लाई गराएपछि क्यापिटलाइज भ्यालुको लागि नेट इन्कम इन्टु गामा पी गराएपछि हाम्रो आइहाल्छ क्यापिटलाइज भ्यालु। त्यसपछि जुन एरिया हो एरिया अफ ल्यान्डमा त्यसमा रेट अफ ल्यान्डले मल्टिप्लाई गराएपछि प्रेजेन्ट कस्ट अफ ल्यान्ड आइहाल्छ र प्रेजेन्ट कस्ट अफ ल्यान्ड प्लस जुन निकालेछौ क्यापिटलाइज भ्यालु त्यसलाई एड गरिहाल्ने। त्यसपछि आइहाल्छ टोटल भ्यालुएसन अफ प्रोपर्टी। त्यो प्रोपर्टीको भ्यालुएसन कति रहेछ यति हो। थ्याङ्क यू।